रोक्नु भयो त सरले। हजुर होइन वाइ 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 वाटर यार के हानेको यार बाख्रालाई हान्दै म त मारिदियो भन्दा गुड मर्निङ एभ्री वान, वेलकम ब्याक टु माई न्यू ब्लग। सो आज ब्लगमा हजुरहरूलाई स्वागत छ। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि सो आजको दिन चाहिँ हाम्रो सुरु भइसक्यो, रुमबाटै सुरु गरिसक्यो। अनि सो अब हामी यहाँबाट निस्किन लाएको, अन्त हामी जान लाएको, अब बाइकमा भेटेर भन्नेछौँ अब हामी कहाँ निस्किन्छौँ भनेर। अब एकचोटि हामी गोप्रोमा भेट्नेछौँ, अनि गोप्रोमा कुरा गर्नेछौँ, कहाँ के कहाँ जाँदैछौँ, के गर्न जाँदैछौँ भनेर। अहिले चाहिँ म घरबाट पनि निस्किएर बजारतिर आइसकेँ, बजारबाट पनि निस्किसकेँ म। सो अहिले चाहिँ हामी दीर्घ जाँदैछौँ, दीर्घ शान्ति काम थियो, अब आधालाई गइदिउँ त घुम्न पनि हुन्छ भनेर हामी दीर्घतिर जाँदैछौँ है। अनि हामी दुईजना मात्रै छौँ, अङ्कल र म। अब धेर जान किन जानु पऱ्यो, अनि घुमेर पनि आउला भनेर अनि अङ्कलले जाउँ भन्नुभयो, त्यही भएर हामी जाँदैछौँ। अनि यही हो हाम्रो यता तराईको चहलपहल चाहिँ, तराईको चहलपहल देख्न सक्नुहुन्छ यस्तो पुरै सिधा बाटोसम्म है, तराईतिरसम्म के अब पाहाडतिर भएको पाहाडहरू हुने है, तराईतिर पुरै सम्म छ है सिधा बाटो। अब हामी चप्पुर भएर जानु पर्दैन बिर्ग रोडबाट, अब अहिले यताबाट फास्ट ट्र्याक छ नि त हाम्रो, त्यही भएर हामी चप्पुरबाट पुग्नु पर्दैन। यताबाट चप्पुर भन्नाले निजगढ पुग्ने बेरसम्म त यो बाटो, यता अब अर्कै बाटो गयो भने हामी बिर्गत पुगिस्या हुन्छ क्या, त्यस्तो छ अहिले बाटो सर्टकट भने। हा यता हाम्रो मौलापुर भन्ने ठाउँ छ, त्यताबाट हुँदै निस्किनुपर्छ हामी। सो वेदर चाहिँ एकदमै बपालै छ है, यताको वेदर चाहिँ है एकदम दामी छ है। सो ब्युटिफुल वेदर, वेदरको कुरा नगरौँ, एकदम दामी छ यो वेदर चाहिँ। सो अब हाम्रो यताबाट सिधै चाहिँ हामी चप्पुर जाँदा निस्किन्छौँ, अनि हामी यताबाट लेफ्ट लाग्नेछौँ। रोक्नु भयो त सरले। हजुर त्यो अब गौरबाट, हाम्रो घरै गौर हो भयो सिक्ने सरहरूको काम हो, चेकिङ पनि गर्नुपर्छ होइन, रोक्ने रोकेर काम हो, चेकिङ गर्ने गर्नु पऱ्यो घरि, यति पनि नगरे त कामै छैन नि, ठिक छ गर्नुपर्छ। सो वेदर चाहिँ वेदरको कुरै नगरौँ है, बवालै वेदर छ है, चिसो हावा हान्दा एकदम बवाल वेदर छ, वेदर चाहिँ ब्युटिफुल वेदर। यो बाटो बनाएर एकदमै राम्रो भएको छ, यो बाटो बनेपछि त बिर्ग जान उता चौपुरबाट जानु परेन नि त, उता चप्पुरबाट कति लाग्छ भने 40-40, 80-20, 100 किलोमिटर छ यार हेटबाट, के अरे उता गौरबाट बिर्ग 100 किलोमिटर छ, अनि यताबाट त्यति परेन, यताबाट 50-60 किलोमिटर जति पर्छ, अनि सर्टकट पऱ्यो है क्या, 40 किलोमिटरको फरक छ यताबाट, यताबाट 40 किलोमिटर चाँडै पुगिन्छ क्या। बाटो दामी बनाइरहेको छ है, एकदम दामी बनाइरहेको बाटो पनि, बसहरू चाहिँ यताबाट त्यति हिँड्दैन, बाटो पुट्टा मात्र हो, तर सानसानो गाडीहरू त्यतैबाट हिँड्छ। जे होस् 40 किलोमिटरको फरक बनाइरहेको के बिर्गज पुग्नलाई गौरबाट, त्यताबाट बिर्गज के अरे चप्पुर हुँदै ऊ पत्ला हुँदै निस्क्यो भने 100 किलोमिटर पर्छ, यताबाट जम्मा 60 किलोमिटर क्या। यतिकै गरिरह बिस्तारै बिस्तारै हुँदैछ फास्ट्र्याकहरू। सो अब यहाँबाट हाम्रो अब धेरै छैन होला बिर्गज, यहाँबाट 25 किलोमिटर जति होला, अब धेरै बाँकी छैन, 25 किलोमिटर हो, अब आधा घन्टामा हामी बिर्गदै पुगिहाल्छौँ, एक डेढ घन्टामा त आरामले पुगिन्छ क्या बिर्गज यताबाट, त्यताबाट गयो भने 2-3.5 घन्टा लागिहाल्छ, त्यो हो कम्पेयर यतिको छ। बाटोको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले, एकदमै बबाल देखिरहेको छ है, रोडको भ्यू चाहिँ एकदमै बबालकै, यताको साइड साइडमा एक एकवटा रुख छ है, यता आएपछि त यो बाटो हेर्नु नै एकदमै बबाल देखिन्छ क्या, रुख चाहिँ बबाल देखिने बाटोमा झन् यो साइड साइडमा एक एकवटा दुई दुईवटा रुख राखेपछि है, ठ्याक्कै 2-3 फिट 3-3 फिटको
डिस्टेन्समा दामी छ है त्यो सोच त मोबाइल देखिरहेको छ मलाई फेरि यस्तो भएपछि बाटोहरू एकदम मनपर्छ है दामी पनि देखिन्छ नि त बाटोहरू अब हजुरहरूलाई के कस्तो लाग्छ मलाई थाहा भएन कमेन्ट गरिदिनु होला हजुरहरूलाई पनि कस्तो लाग्छ भनेर चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ अब हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला अब हामी लगभग हामी भेटघज पुग्न लागिसक्यौँ है भेटघज पुग्न लागिसक्यौँ लगभग भेटघज सहर पुग्न लागिसक्यौँ है 3 kilometers वानले है त्यहाँ लेखा रहेछ 3 kilometers रहेछ अझ हामी भेटघज पुग्नलाई यसले ओभरट्याकै हान्न दिँदैन त के हो नदेपछि त हान्नु परिगयो हामीले आफैले फाइनली हामी भेटघज पनि आइसक्यौँ है भेटघज है भेटघज सहर लाग्दछ र है भेटघजबाट पनि हिँडिसक्यौँ है अब भाइ उताबाट आउँदैछ उता कटारियातिर जाने अरे घुम्न अनि त्यही भएर अब भाइ उताबाट आउँदैछ अब हामी उता घुम्न जाने भने भेटघजको चहलपहल त यस्तो छ है यहाँको भेटघज सहर होइन ल जे होस् भेटघजमा चहलपहल छ है भेटघजमा चाहिँ हल्का चहलपहल रहेछ है जे होस् च्याप दियो त मलाई यसले फेरि पनि हिँडिसक्यौँ है यसो बाइकमा पेट्रोल हाल्न पर्ने है पेट्रोल पम्प खोजौँ है कता छ पेट्रोल पम्प पेट्रोल पनि हाल्नुपर्ने यो साइडमा होला नि पेट्रोल पम्प अनि पेट्रोल पनि हाल्नुपर्छ पेट्रोल हालौँ पाँच सयको हालौँ खोइ त अझ भयो 500 हालौँ 500 सो पेट्रोल पनि हालिसक्यो हामीले धेरै हाल्नु हुँदैन है थोरै हाल्यो 500 जतिको थियो अरू त पेट्रोल थियो 3 liters पनि तेल आउँदैन यार लगभग आउन खोज्दा त रहेछ तर 3 liters पुगेर रहेन रहेछ यस्तो महँगो छ हो सरकार पेट्रोलको रेट घटाउन हो 150 जतिमा पुऱ्याउँ धेरै नपुऱ्याए पनि 150 त सकिहाल्ला नि त्यही 150 झारिदेऊँ अब 20 rupees त अनि 70 रहेछ यहाँ 170 रहेछ 20 rupees घटाउन सक्दैन र सरकारले अहिले चाहिँ हामी मङ्गलापुर पनि आइसक्यौँ है अनि अहिले हामी बस पार्कतिर छौँ अनि भाइ आउँदैछ भाइको कुरा अनि अप्तार 2 deluxe फोरमा पनि छैन र अप्तार यही हो गौरकै त रहेछ गौरको रहेछ हाम्रो अब यहाँबाट जान्छौँ म त्यति ठाउँ अब हेपी आउँछ अब हामी चुटेर जान्छौँ अनि पार्क जाने के कुरो हुन्छ मङ्गलापुर पार्क पनि छ नि त त्यता जाने के भन्छ अनि त्यसपछि अब मोटो भ्लगिङमै भेटौँला अथवा पार्कमै भेटौँला त्यसो र जे होस् रमाइलो हुँदैछ है भेटघज गएर पनि आइयो
गर्मी भइरहेको छ, बाइकमा हामी मौलापुर पार्कमा पनि आइसक्यौँ है। यो चाहिँ पार्क हो, हामी भित्र छिर्छौँ, भित्र छिर्ने होला नि बाइक, छिर्छ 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 छिरौँ। सो हामी मौलापुर पार्कमा पनि आइसक्यौँ है भाइ दाजु, अनि चाहिँ पार्कमा मौलापुर पार्क पनि आइसक्यौँ। मौलापुर पार्क आफ्नो पार्क हो, मौलापुर पार्क यता छ, भाइ भाइ यता छ, अङ्कल यता छ, म चाहिँ यता छु। अब यहाँ एक्सिन घुम्छौँ अनि त्यसपछि हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। हेरौँ अब एक्सिन फोटो सोडेखेछु अनि त्यसपछि हामी यहाँ लाग्छौँ, यहाँबाट चाहिँ फोटो सोडेखेछु अनि एकैचोटि अब हामी भेट्नेछौँ यहाँ पार्कको चौलपल्ली है। फोटो सोटो खिच्ने कार्यक्रम चल्दैछ यता, अनि अङ्कल यता छ, भाइ उता गयो, अनि म यता छु। काम एकदमै धन्दा गर्दा है, कामसाम पनि भइरहेको छ। सो यहाँबाट अब हामी निस्किन्छौँ अनि कटहरियातिर जान्छौँ कि के कस्तो हुन्छ हेरौँ। अनि जस्तो जाउँ यहाँबाट जाने हो, उतासम्म पुगेर हुन्छ ह। अनि यतै छ भने हामी तपाईँले त्यो अङ्कल बोटिङ छ क्या हो यहाँ कहाँ बनाउनु त खोजेको थियो, के भएको थाहा होइन, बोटिङ बनाउनु चाहिँ खोजेको थियो होइन। सो गर्मी चाहिँ एकदमै छ, ह्याबी साबी लियो त्यहाँबाट खै हेरौँ, बनाउन चाहियो भने चाहिँ हुन्छ। सुन्छौँ अब हामी, अब एकैचोटि हामी प्रोग्राम भेट्नेछौँ, मोटो भ्लगिङमै भेट्नेछौँ अब एकैचोटि। सो अहिले चाहिँ हामी पार्कबाट पनि हिँडिसक्यौँ, उता कटहरियातिर जाने भन्दैछन्, अब त्यतातिर जाँदैछु। अनि सो अहिले चाहिँ म स्कुटर चलाउँदैछु है, स्कुटर चढाउनु पनि मजा छ, स्कुटर होइन, मोटो भ्लगिङ हुँदैछ हाम्रो स्कुटरमा है। जो होस् रमाइलो छ स्कुटर चलाउनु पनि, ऊ हुन्छ कम्फर्टेबल हुन्छ, लड्यो भने चाहिँ फेरि डेन्जरै हुन्छ कि स्कुटरमा, बाइकभन्दा पनि एकदम डेन्जर हुन्छ। अनि भाइ र अङ्कल चाहिँ बाइकमा बसिरहेको छु अनि म चाहिँ स्कुटरमा, त्यो पछाडिको अझ पनि हल्लिँदैछ है, त्यस्तो ओलिङ सोलिङ गरेको पनि तै पनि हल्लिन्छ, के हो के हो। अब ओल्ड भइसक्यो, गाह्रो छ नि होइन, ओल्ड इज गोल्ड बनाएर आएको छ तै पनि। कहाँबाट त्यो अघि तैँले कहाँबाट हेरे त्यही लेखाएको थियो, त्यहाँ सोध्नु पर्नु नि मान्छेलाई। सोध्नु न एकचोटि हो, मान्छेलाई सोधे हुन्छ नि एकचोटि, एकचोटि मान्छेलाई त होइन, एकचोटि मान्छेलाई सोधे हुन्छ कि, राम्रो हुन्छ कि, आनन्द हुन्छ नि त। अगाडि गएर सोध्नु न, थाहा हुँदैन नि त हामीलाई बाटो, त्यति यताको थाहा होइन, उता मेन हाइवेबाट थाहा छ, यो भित्रभित्रको बाटो हामीलाई पनि थाहा छैन नि त। एकचोटि मान्छेलाई सोझे ढुक्क हुन्छ नि त, गुगलले कहिले के भनिदिन्छ, म काठमाडौँमै चेतिसी गुगलले गर्दा यताबाट देखाइदिन्छ, फेरि उताबाट जा भनिदिन्छ, फेरि हुन चाहिँ त्यही नजिक हुन्छ क्या, पुरै घुमाइदिन्छ क्या गुगलले चाहिँ। त्यही भएर एकचोटि सोझे आनन्द हुन्छ, कताबाट छ के कस्तो छ भनेर। फ्लोडिङ अफलोडिङ छ केटा हो, झन् स्कुटर टायर सानो हुन्छ, चिप्लिन्छ, अब यस्तै अफ रोडिङमा आयो भने त झन् कामै लागेन, के गर्छ यो ट्र्याक्टरको त, के हो पछाडिको झरे खा त त्यसलाई थाहा छ कि छैन। यो गाउँबाट निस्किनु रहेछ त कटहरिया भन्ने ठाउँमा, मड्कामा आउँदो रहेछ क्या, त्यो कटिया भन्छ होइन यतातिर चाहिँ, त्यो मड्काको उमा के भन्छ बनाउँछ, एकदम मिठो हुन्छ, त्यसकै लागि हामी दौडिरहेछौँ। आम्मामा पिचायो, बल्ल बल्ल पिचायो केटा हो है, अब मजा आउँछ नि त चलाउन होइन, त्यसपछि त रन्का बुधे रन्का हो नि त, बुधन सोल्टी रन्को हो नि त, त्यसपछि त हामी कटोरिया पनि आइसक्यौँ, कटिया भन्नाले मड्कामा पाउँछ, अनि त्यही भएर त्यही खाना आएको हामी कटियाको मासु।
गर्मी छ यता अनि कडिया भन्नाले कडिया कडमा पाउँदो रहेछ मड्कामा अनि त्यही खाना आएको हामी चाहिँ अब हामी एकैछिनमा खाएर अनि त्यसको निस्किनु पर्ने हुन्छ यसपछि आधा आधा एक घन्टा लाग्छ अनि त्यसपछि हामी निस्किन्छौँ एकैचोटि भेट्ने. सो स्कुटरमा चाहिँ है अफरोडिङको लागि चाहिँ गाह्रो छ स्कुटर, न त अनरोडिङको लागि त पिचमा त दामी भइगयो नि पिचमा त, यहाँ अफरोडिङमा चाहिँ हल्का गाह्रो हुन्छ. त्यही हो, अब यहाँबाट हिँडिसक्यो, अब एक घन्टामा हामी गौर पुगिहाल्छौँ. यहाँबाट हाइवे त्यस्तै 15-20 मिनट लाग्छ नि हाइवेमा निस्किनलाई, हाम्रो गौरको हाइवे. अनि त्यो हाइवेबाट अनि आधा घन्टामा त हामी घर पुग्यो नि, गौर पुग्यो नि. त्यसपछि त होइन त्यही हो बजारमा पहिला हाइवे निस्क्यौँ, त्यो चाहिँ हाम्रो भित्र गल्लीको बाटो अन्त हो, भित्रमा अन्त कटरियाको. अहिले अहिले चाहिँ हामी हाइवेमा पनि निस्किसक्यौँ अनि घाम चाहिँ आँखामा डाइरेक्ट परिरहेको छ. अब भ्लग कस्तो आएको छ मलाई पनि थाहा छैन. अब हाइवेमा निस्किनु त निस्क्यौँ, अब हामी 15-20 मिनटमा पुगिहाल्छौँ, धेरै टाइम लाग्दैन. त्यही हो घामले गर्दा आहा परेर भिडियो चाहिँ कस्तो आएको छ मलाई पनि थाहा छैन. ओइ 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 वाटर यार, के हानेको यार बाख्रालाई हान्दे, म त मारिदिएँ भन्दा बाख्रा कसरी निस्क्या थियो. त्यो बाख्रा गल्ती हो नि, मान्छे गल्ती कहाँबाट निस्किदियो भने थत, म त बाख्रालाई च्यापिदिएँ जस्तो लागेर. साइड लाइट निभाऊ है साइड लाइट, म त बाख्रा मारिदियो जस्तो लागेर है, स्वयं हान्नेछ बाख्रा गल्ती हो. अब अब के गर्नु, चलाउनुलाई गल्ती दिइहाल्छ मर्या बे, यतिले इन्चिले त्यो ठोकिहाल्यो, च्याप्न चाहिँ भज्यो क्या, च्याप्या भए चाहिँ जान्थ्यो गायब हो त्यो बाख्रा. अङ्कल र मेरो रेसिङ कम्पिटिसन चल्दैछ, कहिले अङ्कल अगाडि कहिले म अगाडि है, त्यस्तो हुँदैछ. स्कुटरमा पिकअप त्यस्तो आउँदैन नि त, भयो भने अङ्कललाई म कहाँ छोड्छु त, अङ्कल भयो अङ्कललाई म छोड्दिनँ नि त स्कुटरमा भए पनि, होइन र छोड्दिनँ नि त म.